नमस्कार, जीफन साप्ताहिक समाचारमा स्वागत छ। सुरु गरौं जीफन समाचारबाट। नेपाल स्वतन्त्र प्रेस मजदुर युनियनले 37 स्थापना दिवस एक कार्यक्रम आयोजना गरी मनाएको छ। स्थापना दिवसका अवसरमा मनमोहन मजदुर भवनमा आयोजित कार्यक्रममा प्रमुख अतिथि जीफन अध्यक्ष विष्णु रिमालले केक काट्नुभयो। सो अवसरमा बोल्दै प्रमुख अतिथि रिमालले 37 वर्षभित्रमा नेपाल स्वतन्त्र प्रेस मजदुर युनियनले गुणात्मक प्रगति गरेको बताउनुभयो। उहाँले जीफन आबद्ध अन्य युनियनको तुलनामा संख्यात्मक रूपमा कम भए पनि प्रेस मजदुर युनियनले महासङ्घको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। अध्यक्ष रिमालले श्रम क्षेत्रले जबसम्म प्रभाव पार्ने गरी काम गर्न सक्दैन तबसम्म श्रमिकका आवाज सुनिने छैनन् भन्दै त्यसका लागि युनियनमा सदस्यता वृद्धि अनिवार्य शर्त रहेको बताउनुभयो। संगठित श्रमिकले शक्ति हुने भन्दै त्यसका लागि युनियन कर्मीहरू अझ बढी सक्रिय हुनुपर्ने अध्यक्ष रिमालको भनाइ थियो। कानूनले तोकेको तलब सुविधा कसरी नदिएमा त्यो अपराधी हुने भन्दै जीफन अध्यक्ष रिमालले त्यस्ता व्यक्तिलाई कानूनी कारवाहीको दायरामा ल्याइनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहेका रिमालले श्रम ऐन संशोधन विधेयक यही हप्ता सदनमा पुग्ने अपेक्षा प्रकट गर्नुभयो। उहाँले सन् 2016 श्रम ऐनको संशोधन तथा सामाजिक सुरक्षा ऐन जारी भइसक्ने भन्दै त्यसपछि अहिले देखिएका श्रम क्षेत्रका समस्या मध्ये 90% समाधान हुने धारणा राख्नुभयो। सामाजिक सुरक्षा ऐनले एक दिन काम गरेका तथा एकजना मात्र काम गर्ने ठाउँलाई समेत समेट्ने भन्दै यसले श्रमिकलाई धेरै सहयोग पुग्ने बताउनुभयो। नयाँ ऐनहरू पारित भए पश्चात त्यसको पालनाका लागि श्रम निर्देशकको व्यवस्थाका लागि दबाब दिइरहनु पर्ने उहाँले बताउनुभयो। त्यसका लागि सम्बन्धित ठाउँका ट्रेड युनियनका अगुवाहरूलाई उपयुक्त हुने उहाँको धारणा थियो। गलत रिपोर्टिङ गरेमा सम्बन्धित व्यक्तिलाई कारवाही हुने र रोजगारदाताले कानुन पालना नगरेमा त्यस्ता रोजगारदातालाई कारवाही हुने व्यवस्था गरिएमा यसले समस्या समाधान हुने अध्यक्ष रिमालले बताउनुभयो। कार्यक्रममा बोल्दै युएनआई नेपाल अध्यक्ष शङ्कर लामी छनेले एक व्यक्तिको 100 पाइला भन्दा 100 व्यक्तिको 1 पाइलाले धेरै ठुलो दबाब सिर्जना गर्ने भन्दै सङ्गठित श्रमिकले धेरै कुरा परिवर्तन गर्न सक्ने बताउनुभयो। उहाँले कानुन बनाउन तथा त्यसलाई कार्यान्वयन गर्न स्वयं श्रमिकले नै दबाब दिइरहनु पर्ने अवस्था विडम्बनापूर्ण भएको धारणा राख्नुभयो। उहाँले राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन 1000 भन्दा बढी श्रम निरीक्षक राख्ने राज्यले श्रम निरीक्षकको व्यवस्था समेत नगर्नु श्रम क्षेत्रप्रतिको उदासीनता रहेको बताउनुभयो। सो अवसरमा बोल्दै नेपाल स्वतन्त्र प्रेस मजदुर युनियनका अध्यक्ष महेन्द्रलाल श्रेष्ठले प्राविधिक हिसाबले प्रेस क्षेत्र अत्यन्त चलायमान रहेको बताउनुभयो। उहाँले प्रेस मजदुरको क्षमता अभिवृद्धिका लागि आफ्नो युनियनले विविध तालिम सञ्चालन गर्ने समेत बताउनुभयो। खाडीका देशहरूमा नेपाली प्रेस मजदुरले आफूले जानेको कामबाट गतिलो आमदानी गरिरहेको हुँदा त्यहाँ आकर्षण रहेको बताउनुभयो। 37 स्थापना दिवसको अवसरमा पाएर नेपाल स्वतन्त्र प्रेस मजदुर युनियनले एकबद्धता कोषमा 1,50,000 रकम जम्मा गरेको छ। सो रकम प्रेस मजदुर युनियनको केन्द्रीय कमिटीसँगै दाङ र रूपन्देही जिल्ला कमिटी तथा जगदम्बा प्रेस, सेवा प्रेस र स्प्रिन्टले जनाई 25,000 दरले बुझाएका हुन्। एकबद्धता कोष जीफनद्वारा अभियानका रूपमा अघि बढाइएको कार्यक्रम हो। 1 करोडको सो कोषमा 50,000 जीफनले योगदान गर्नेछ भने 50,00,000 सदस्य युनियनहरूका तर्फबाट जम्मा गर्ने गरी अभियान सञ्चालन भइरहेको छ। प्रवासी नेपाली श्रमिक सङ्घ जीफन सपोर्ट ग्रुप मलेसियाले 17 बुधे ज्ञापन पत्र मलेसिया स्थित नेपाली दूतावासमा बुझाएको छ। ज्ञापन पत्र जीफनका महासचिव विष्णु लम्साले दूतावासका द्वितीय सचिव उत्तम साईलाई हस्तान्तरण गर्नुभयो। ज्ञापनपत्रमा मलेसियामा 8,50,000 नेपाली कामदार रहेको भन्दै उनीहरूमध्ये अधिकांशको अवस्था कष्टपूर्ण रहेको उल्लेख गरिएको छ। उनीहरूको समस्या तत्काल अन्त गर्न नसकिए पनि क्रमशः कम गर्दै लैजान सकिने जीफन्डले विश्वास गरेको ज्ञापनपत्र हस्तान्तरण गर्दै महासचिव लम्सालले बताउनुभयो। नेपाली श्रमिकलाई सहयोग गर्न झन्डै 10 वर्ष यता जीफन्डले मलेसियामा प्रवासी नेपाली श्रमिक सङ्घको गठन गरी काम गरिरहेको महासचिव लम्सालले अवगत गराउनुभयो। 17 बुधे ज्ञापन पत्रमा दूतावासको भूमिकालाई थप सशक्त प्रभावकारी बनाउन आग्रह गरिएको छ। यसै गरी मुद्दा दर्ता प्रक्रियालाई थप स्पष्ट र व्यवस्थित गर्न पनि माग गरिएको छ। मुद्दा दर्तामा दूतावासका प्रतिनिधि समेत सहभागी हुन आग्रह गर्दै मुद्दाको प्रक्रिया लामो हुने भएको हुँदा त्यसको अख्तियारी दूतावासलाई लिन आग्रह गरिएको छ। लेबी वृद्धिको घोषणालाई स्थगित गराउन तथा कायम गरिएको न्यूनतम ज्याला कार्यान्वयन गराउन पनि दूतावासलाई जीवन सपोर्ट ग्रुपले आग्रह गरेको छ। पक्राउ परेकाहरूको अवस्था बुझ्न नियमित रूपमा जेल भ्रमण गर्न पनि माग गरिएको छ। सामान्य अपराधमा थुनामा रहेका र टिकट अभावमा घर फर्किन नपाइरहेकाहरूका लागि सोको व्यवस्था गर्न पनि जीफन सपोर्ट ग्रुपले आग्रह गरेको छ। हिंसा बलात्कारमा परेका तथा अशक्त बिरामीलाई राख्न तत्काल सेल्टर हाउस खोल्न पनि माग गरिएको छ। सम्झौता अनुसारको तलब सुविधा नपाएमा त्यसै गरी कामदार पठाउने म्यान पावर कम्पनी तथा एजेन्टहरूलाई कारवाही गराउन पनि ज्ञापन पत्र मार्फत माग गरेको छ।
हरेक 3 महिनामा कम्पनीहरूको होस्टेलको भ्रमण गरी आफ्ना कामदारले बसोबासमा पाइरहेको सुविधा बारेमा जानकारी लिन र असुविधा भएको पाइएमा सुविधा दिलाउन पहल गर्न समेत ज्ञापन पत्रमा आग्रह गरेको छ। ज्ञापन पत्रमा महिला कामदार सम्बन्धी व्यवस्था, कागजात विहीन रूपमा काम गर्नेहरूको लागि इमिग्रेसनसम्म पुर्याएर सहयोग गर्नुपर्ने लगायतका विषयहरू समेटेका छन्। नेपाल ऋण महासङ्घ जी फन्डले ब्याङ्क, सहकारी, माइक्रो फाइनेन्स, बिमा कम्पनी लगायतका वित्तीय क्षेत्रमा कार्यरत श्रमिकहरूलाई सङ्गठित गरी राष्ट्रिय सङ्घ निर्माणका लागि विशेष अभियान पूर्वाञ्चलबाट सुरु गरेको छ। सो कार्यका लागि जी फन्डका सचिव दिनेश राईको नेतृत्वमा एक समूहले पूर्वाञ्चलका विभिन्न स्थानमा भेला गरेका छन्। समूहले माघ 24 गते विराटनगरमा एक कार्यक्रम आयोजना गरी नेहरू डे लघु वित्त ब्याङ्क, फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्स, प्रभु ब्याङ्क, जीवन विकास ब्याङ्क सहित विराटनगरमा रहेका विभिन्न सहकारीहरूमा कार्यरत कर्मचारीहरूको छुट्टा छुट्टै भेला सम्पन्न गरेको छ। आफ्ना अधिकारका लागि युनियन दर्ता आवश्यक रहेको भन्दै ब्याङ्क वित्तीय क्षेत्रका श्रमिकहरूले उल्लेख्य सहभागिता जनाएर युनियनमा आबद्ध भइरहेको जीफन कोशी अञ्चल अध्यक्ष किशोर धमालाले बताएका छन्। महासङ्घको संगठन विस्तार, नयाँ सदस्य विस्तार अभियान अन्तर्गत मोरङका विभिन्न ब्याङ्क वित्त, लघु वित्त, फाइनेन्स, माइक्रो फाइनेन्स सहकारीमा आबद्ध 1,000 श्रमिकको सहभागितामा 6 भेला सम्पन्न भएको छ। यसै गरी सुनसरीमा 400 श्रमिकको सहभागितामा 2 भेला सम्पन्न भए। उक्त अवसरमा जीफन सचिव राईले श्रमिकका हकहितका लागि जीफनका नीति तथा कार्यक्रमको साथै सामाजिक सुरक्षा, राज्यको हरेक निकायमा 10% श्रमिकको प्रतिनिधित्व र वित्तीय क्षेत्रमा कर्मचारीले भोग्नु परेको समस्याका बारेमा जानकारी गराएका थिए। अभियानमा जीफन बागमती अध्यक्ष रामहरि नेपाल, जीफन युवा कमिटी अध्यक्ष दामोदर सापकोटा, युनिट्राबका महासचिव सुमन पराजुली सहभागी छन्। 1 महिने अभियान अन्तर्गत माघ 17 गते काठमाडौँबाट प्रारम्भ भएको यो अभियान पूर्वाञ्चलमा विभिन्न स्थान हुँदै पश्चिमाञ्चलसम्म पुगी सम्पन्न हुनेछ। अभियान पश्चात देशभरिबाट ब्याङ्क वित्तीय क्षेत्रका श्रमिकहरूको प्रतिनिधित्व गराई चैत अन्तिम साता वृहत भेला गरी राष्ट्रिय सङ्घ निर्माण गर्ने कार्यक्रम रहेको अभियानका सदस्य एवं युनिट्राबका महासचिव सुमन पराजुलीले जानकारी दिए। क्युपेक नेपालको सदस्यता विस्तार तथा संगठन सुदृढीकरणका लागि मेची महाकाली अभियान अन्तर्गत विभिन्न जिल्लामा कार्यक्रमहरू आयोजना गरिएका छन्। यस अन्तर्गत झापा, इलाम, सिराहा, जनकपुर तथा उदयपुरमा भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भए। झापामा आयोजित कार्यक्रममा बोल्दै क्युपेक नेपालका केन्द्रीय अध्यक्ष नरनाथ लुटेलले मेची महाकाली अभियानको आवश्यकता र महत्त्वको बारेमा प्रश्न पार्नुभयो। यसै गरी अभियानका मुख्य अभियन्ता कृष्णप्रसाद ढुङ्गेलले क्युपेक नेपाललाई बलियो सङ्गठन बनाउन अभियान सञ्चालन गरिएको बताउनुभयो। कार्यक्रममा जीफन झापा जिल्ला अध्यक्ष सन्त कुमार राई, क्युपेक नेपालका केन्द्रीय सचिव अम्बिर लिङ्गदेनले पनि मन्तव्य राख्नुभएको थियो। अभियानको 2 चरण लगत्तै सुरु हुने क्युपेक नेपाल अध्यक्ष नरनाथ लुटेलले जानकारी दिनुभयो। क्युपेक नेपाल अन्तर्गत घोडाघोडी नगर कमिटी सुखडको नगर अधिवेशन सम्पन्न भएको छ। क्युपेक नेपालले हाल देशभरि सदस्यता भेला तथा कमिटी विस्तार अभियान सञ्चालन गरिरहेको छ। क्युपेक कैलाली क्षेत्र नम्बर 4 इन्चार्ज धनबहादुर तामाङको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि क्युपेक नेपाल केन्द्रीय सदस्य चञ्चललाल बोट रहनुभएको थियो। भेलाले मिनबहादुर विकको अध्यक्षतामा 11 सदस्यीय कमिटी गठन गरेको छ। कमिटीको उपाध्यक्षमा आशादेवी साई, सचिव मोती सिंह बोहरा, सहसचिव जगत साई तथा कोषाध्यक्षमा कलम बहादुर चौधरीलाई चयन गरेको छ। यसै गरी जीफन प्रतिनिधिको रूपमा सोमन चौधरी र भोलानाथ अधिकारीलाई चयन गरेको मणिराम ढङ्गानाले बताउनुभयो। हवस् त, जीफन साप्ताहिक समाचार आजलाई यति नै। अर्को साता पुनः भेट हुनेछ। नमस्कार।